त्यसपछि पनि कविता शीर्षक चाहिँ अचानक आउँछ सिमोन सिमोन है अचानक आउँछ सिमोन फुलमान बाहुनको घर दिलमाया सुब्बाको रगत टेक्दै अचानक आउँछ सिमोन फुलमान बाहुनको घर र दिलमाया सुब्बाको रगत टेक्दै त्यसपछि फुलमान बाहुनको घरमा सातहरू आउँछन् जान्छन् सपनाहरू आउँछन् जान्छन् आँगनले पखेटा टकटकाउँछ त्यही टेकेर ठिङ्ग उठ्छ दिलमायाको मुटु त्यसपछि ज्योतिषमा निकाल्छन् झोलाबाट नयाँ नयाँ कलिला अक्षरका दोरी र त्यसले टन्टनी बाँधिदिन्छन् सिमोनका प्वाख सिमोन बोक्छे कलिलो टाउकोमा थाप्ली हालेर पृथ्वी जत्रो धर्म पृथ्वी जत्रो जात पृथ्वी जत्रो नाम त्यसपछि पो बन्छ ऊ धरती पुत्री त्यसपछि उसैले गाएको गीतले मुख धुन्छ गाउँ उसैले लाएको लुगाले ढाक्छ लाज ऊ जहाँ जहाँ हिँड्छ त्यहीँ त्यहीँ बनिन्छ बाटो ऊ जहाँ जहाँ रोकिन्छ त्यहीँ त्यहीँ बनिन्छ चौतारो त्यसपछि त्यसपछि बन्छ ऊ घरको नियम घरको इज्जत त्यसपछि उसले फेरेको सासले कोपिला हाल्छ फर्सी सिमी साग त्यसपछि सुरु हुन्छ खेतको मासिक धर्म उसले पिएको पानीले मेट्छ तिर्खा पिँढीका क्याक्टसले ऊ रिसाउँदा गाउँ नै चुपचाप बस्छ आमाको फरिया तारमा नहल्ली बस्छ मादलले मुखमा औली राख्छ अक्षर कुनै वाक्य नलेखी बस्छ बाँसुरीले बिर्सन्छ गीत उरिसाउँदा गाउनै चुपचाप बस्छ एक दिन अचानक उसको पखेटा पलाउँछ त्यसपछि उड्न थाल्छन् है लामा लामा नङ बोकेका गीतहरू आकाशमा जब उसको गीतले लुगा धुन थाल्छ आँगनका धारामा बढ्न थाल्छन् है भिड जवान तिर्खाहरूको त्यसपछि अचानक सिमोन देख्छे फुलमुनि लुकी बस्ने जुङ्गे काँडाहरूको नियत साँप जस्तो बाटो वरिपरि अँध्यारो परेको जङ्गलको कपट त्यसपछि अचानक हावा आँखा रातो पारेर आउँछ र उसको जिउ खोलखाल पारेर जान्छ उसको आफ्नै छाया एक दिन अचानक उसकै खुट्टा मुनि हराउँछ दिन दिनभरि उज्यालो उसलाई समात्न आउँछ रात रातभरि अँध्यारो उसलाई समात्न आउँछ उसैले आफैले लगाएको चप्पलबाट अचानक भरोसाले अभर पार्छ आफैले लगाएको लुगाबाट अचानक विश्वासले धोका दिन्छ त्यही छेकमा अचानक ठेक्दै नसक्ने गरी हुरी मडारिएर आउँछ र उसलाई फन फन बेरेर डुबाउँछ नितान्तै अचिनाहरू संसारको गहिरोमा एक दिन अचानक आफ्नै पाकेको उमेर लौरो टेकेर उभिन्छ आफ्नै घाउहरूमाथि त्यसपछि त पृथ्वी हराउँछ अचानक पृथ्वी हराएको मध्यरात धामी बाजेलाई अचानक सिमोनले सोधिन् रे म कसको छोरी हुँ खै त्यसपछि पनि सुरु भएन नारीवादी बहस थ्याङ्क यू